नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत रहेको शैक्षिक गुणस्तर परीक्षण केन्द्र महत्त्वपूर्ण निकाय हो। सरकारले शिक्षामा गरेको लगानी खेर नजाओस् भनेर विभिन्न नीति तथा उपायहरू अवलम्बन गर्दै आएको छ। शिक्षा क्षेत्रमा गरेको लगानी अनुसार उच्च प्रतिफल हासिल गर्न र नेपाली शिक्षालाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन सरकारले विभिन्न प्रयास गर्दै आएको छ। खास गरी विद्यालय शिक्षालाई जीवन उपयोगी सिप र प्रतिस्पर्धात्मक क्षमता प्रवर्धन गर्ने उद्देश्यले सरकारले समग्र शिक्षा प्रणालीको कार्य सम्पादन तथा नतिजाको परीक्षण गर्ने कामलाई संस्थागत स्वरूप दिने लक्ष्य लिई शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना गरिएको हो। विद्यालय क्षेत्र सुधार आयोजना 6672ले शैक्षिक संस्थाको कार्य सम्पादन तथा विद्यार्थीको सिकाइ उपलब्धि स्तरको राष्ट्रिय परीक्षणका लागि एउटा स्वतन्त्र र स्वायत्त निकायको परिकल्पना गरे अनुसार यो संस्थाको स्थापना भई हालसम्म क्रियाशील रहँदै आएको छ। 2066 साल कार्तिक 13 गतेको मन्त्री परिषदको निर्णय अनुसार यस केन्द्रको स्थापना भएको हो। शिक्षा प्रणाली अन्तर्गत निकाय एवं शैक्षिक संस्थालाई आफ्नो कार्य सम्पादन स्तर तथा विद्यार्थी उपलब्धि प्रति जवाबदेही बनाउने र वस्तुगत प्रमाणका आधारमा निरन्तर प्रणालीको सुधार पद्धति निर्माण गर्ने क्रममा यस संस्थाको स्थापना भएको पाइन्छ। शिक्षा क्षेत्रका कार्य प्रगतिका हिसाबले यो केन्द्र स्वतन्त्र, नवीन र स्थायी सङ्गठन हो। सरकारको निर्णय अनुसार यस निकायलाई 2075 साल साउनमा संरचनात्मक स्वरूपमा आधुनिकीकरण गरिएको हो। केन्द्रको केन्द्रीय कार्यालय भक्तपुरको सानो ठिमीमा रहेको छ। यस केन्द्र अन्तर्गत विभिन्न 4वटा इकाइ रहेका छन्, जसमा अनुसन्धान तथा विकास, राष्ट्रिय विद्यार्थी उपलब्धि परीक्षण, कार्य सम्पादन परीक्षण र योजना कार्यक्रम तथा प्रशासन इकाइ रहेका छन्। केन्द्रमा 1 महानिर्देशक, 4 जना निर्देशक र 14 जना अधिकृत र अन्य सहायक गरी 31 जना रहेका छन्। केन्द्रको 3वटा भवन र व्यवस्थित बैठक हल रहेको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले आफ्नो स्थापना कालदेखि नै विद्यार्थीहरूको उपलब्धि स्तरको राष्ट्रिय परीक्षण, शैक्षिक निकाय तथा विद्यालयहरूको कार्य सम्पादन परीक्षण र विभिन्न समसामयिक शैक्षिक मुद्दामा अध्ययन अनुसन्धान गर्दै आइरहेको छ। 2067-68 सालबाट चाहिँ खास गरी नासाका अध्ययनहरू सुरु गर्यौँ। कक्षा 3, 5, 8 र 10 गरी जम्मा 11वटा अध्ययनहरू सम्पन्न गरेछौँ। त्यो 11वटा अध्ययनहरूले अनुसन्धानले हामीलाई के बतायो भन्दाखेरि चाहिँ 67 सालको अध्ययनले विद्यार्थीको औसत सिकाइ उपलब्धि 41% थियो हाम्रो विद्यालय तहमा भने चाहिँ 2077 सालसम्म आउँदाखेरि विद्यार्थीको औसत उपलब्धि हामीले भनेर दाबी गर्न सक्छौँ 51% हामीले पायौँ। र यसो गर्दाखेरि चाहिँ के भनेदेखि 10 वर्षको दरमियानमा 10% अङ्कले 10 पोइन्ट्सले हाम्रो सिकाइ उपलब्धिको बढोत्तरी भएको देखियो। भनेपछि प्रत्येक वर्ष 1 पोइन्टले सिकाइ उपलब्धिको बढोत्तरी देखिन्छ। अब यसलाई चाहिँ के छ भनेदेखि हामीले कसरी हेर्ने, यसलाई पक्कै पनि यो सन्तोषजनक चित्र होइन र यसको बारेमा हामी गम्भीर हुनुपर्ने पनि देखिन्छ। र त्यसको अलावा यो उपलब्धिलाई पनि हामीले के भनेदेखि अहिलेसम्मको हाम्रो शिक्षामा गरेको लगानीको एक लेभलको उपलब्धि हो भनेर चाहिँ के भनेदेखि गौरव गर्ने र हाम्रा कमजोरीहरू औँल्याएर यसलाई सुधारतर्फ लाग्ने एउटा सङ्केत हाम्रा अध्ययनहरूले देखायो। त्यो भनेको सिकाइ उपलब्धिमा प्रभाव पार्ने तत्त्व चाहिँ कस्ता रहे त भनेर धेरैवटा तत्त्वहरूले विद्यार्थीका सिकाइ उपलब्धिमा प्रभाव पारेको छ। तर मूलतः विद्यालयको भौतिक सुविधा या विद्यार्थीको सिकाइ सुविधा र शिक्षकको प्रबन्ध, विषयगत शिक्षकहरूको प्रबन्ध र शिक्षकहरूको चाहिँ के भनेदेखि उच्च स्तरको चाहिँ शिक्षण विधि सहितको शिक्षण प्रणाली, यो दुईटा विषयलाई चाहिँ के भनेदेखि दुईटा विषय सिकाइ उपलब्धि बढाउनमा जिम्मेवार, घटाउनमा पनि जिम्मेवार। इनको प्रबन्ध जति राम्रो भयो सिकाइ उपलब्धि बढ्यो, इनको प्रबन्ध जति कमजोर भयो सिकाइ उपलब्धि घट्यो। यो विषय चाहिँ मूलतः सिकाइ उपलब्धिमा प्रभाव पार्ने दुई तत्त्व चाहिँ यी नै महत्त्वपूर्ण तत्त्व हुन् भन्ने पनि हाम्रो अनुसन्धानले इन्डिकेट गरेको छ। र यसतर्फ हामीले के भनेदेखि गम्भीर हुनुपर्ने एउटा देखियो। विद्यालयहरूमा गरिएका लगानी, चाहे त्यो सरकारले गरेको होस्, चाहे त्यो समुदायले गरेको होस्, चाहे विद्यार्थीले गरेको लगानी होस् या अभिभावकले, त्यो लगानी अनुपातमा उपलब्धिको स्तर रहेन विद्यालयको
कार्य सम्पादनमा लगानी र उपलब्धि बिचको प्राप्ताङ्कको ठुलो ग्याप या अन्तर रह्यो अधिकांश विद्यालयहरूमा। भास्ट मेजोरिटी विद्यालयहरूमा यस्तो चित्र देखियो। भनेपछि यो पनि हाम्रो विगत 10 वर्षमा विद्यालयको कार्य सम्पादन परीक्षणका सवालमा गरिएको अध्ययनको निष्कर्ष हो। यस सन्दर्भमा विक्रम सम्वत 2074 साल भाद्र 27 मा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट शैक्षिक गुणस्तर परीक्षण केन्द्र सञ्चालन निर्देशिका 2074 जारी भई सोही अनुसार यस केन्द्रका काम कारबाही व्यवस्थित हुँदै आएका छन्। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले परीक्षणका नतिजा तथा प्रतिवेदनहरू शैक्षिक सुधारका लागि सम्बन्धित निकाय समक्ष पेश गर्ने गर्दछ। केन्द्रले दिएका सुझाव बमोजिम सरकारले शैक्षिक गुणस्तर सुधारका लागि नीति, योजना तथा कार्यक्रम निर्माण गरी कार्यान्वयन गर्ने गरेको छ। साथै नीति तथा कार्यक्रममा प्रतिवेदनले दिएको सुझाव सल्लाह अनुसार आवश्यक परिमार्जन र सुधार समेत गर्ने गरेको पाइन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा स्थापित मूल्य मान्यता तथा सैद्धान्तिक अवधारणा अनुरूप विद्यार्थीको उपलब्धि परीक्षण तथा शैक्षिक संस्थाको कार्य सम्पादन परीक्षण गरी प्राप्त नतिजाका आधारमा दिइने सुझावहरूले शैक्षिक सुधारका लागि मार्गनिर्देश गर्न केन्द्र सफल रहेको छ। शैक्षिक योजना परियोजनाको कार्य सम्पादन मूल्याङ्कन गर्ने र शिक्षा क्षेत्रका समसामयिक मुद्दाहरूमा अध्ययन अनुसन्धान गरी शिक्षामा समता र गुणस्तर अभिवृद्धिका लागि प्रमाणमा आधारित सूचना उपलब्ध गराउने कार्यलाई केन्द्रले प्राथमिकता दिँदै आएको छ। हामीले यो काम विगत 10 वर्षमा नेपालमा चाहिँ के भनेदेखि राष्ट्रिय विद्यार्थी उपलब्धि परीक्षण गर्न सम्भव छ भन्ने कुरा एउटा दृष्टान्त स्थापित गऱ्यौँ र त्यसअनुसार त्यसले उत्पादन गरेका तथ्य, ज्ञान, प्रमाण र चाहिँ के भनेदेखि चाहिँ विवरणहरूलाई हामीले सुरक्षित रूपमा चाहिँ हाम्रा सारा सरकारवाला समुदायका बिचमा चाहिँ के भने उपयोगको लागि दुरुस्त राख्यौँ, तयार गरेर राख्यौँ। कक्षा 3, 5, 8 र 10 गरिकन 11वटा चाहिँ नासा अध्ययन जसलाई हामीले भन्छौँ त्यो नासा अध्ययन सम्पन्न गऱ्यौँ भने अर्को पक्षमा जाँदाखेरि हामीले चाहिँ देशमा रहेका चाहिँ सरदर 8000 माध्यमिक विद्यालयहरूमध्ये 5100 माध्यमिक विद्यालयहरूको कार्य सम्पादन परीक्षण सम्पन्न गरियो। विभिन्न परीक्षण कार्यका लागि प्रयोग गर्ने विभिन्न विषयमा सरलीकृत परीक्षण साधन विकास गर्ने, पूर्व परीक्षण गर्ने र अद्यावधि गर्ने आदि यस केन्द्रका प्रमुख कार्य हुन्। यसैगरी यस केन्द्रले नेपाली विद्यार्थीको उपलब्धि परीक्षणको नतिजालाई अन्तर्राष्ट्रिय नतिजासँग तुलना गर्ने र अन्तर्राष्ट्रिय स्तरका विद्यार्थीलाई प्रतिस्पर्धी बनाउन आवश्यक नीतिगत सुझाव प्रदान गर्दै आएको छ। केन्द्रले विद्यालय, शिक्षक र विद्यार्थीको वैज्ञानिक ढङ्गले परीक्षण गरी कमी कमजोरी पहिचान गर्ने तथा सुधारका लागि सिफारिस गर्ने गरेको छ। हामीले 62 जिल्ला अहिले हाल यो साल चाहिँ यो 78-79 मा चाहिँ 2 जिल्ला हुँदैछ। यसको रिपोर्ट पुरा आइसकेको छैन अनि बाँकी 60वटा जिल्लाको हाम्रो रिपोर्ट प्राप्त भइकन हाम्रो इन्ट्रीको काम पनि सकिसकेको छ। साथै प्रारम्भिक कक्षाका विद्यार्थीहरूको पठनसिप परीक्षण सञ्चालन गर्दै आएको छ। कुनै पनि परीक्षण सम्बन्धी अध्ययन सम्पन्न गरेपछि प्रतिवेदनहरू तयार गर्ने र सरकारवाला समक्ष तिनको प्रबोधीकरण गर्ने कार्य केन्द्रले गर्दै आएको छ। विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षणका अतिरिक्त विद्यालयमा सञ्चालित शैक्षिक कार्यक्रम र परियोजनाहरूको कार्य सम्पादन परीक्षण समेत केन्द्रले गर्दै आएको छ। त्यसैगरी आफ्नो वार्षिक प्रतिवेदन सार्वजनिक गर्ने केन्द्रले परीक्षण सम्बन्धी क्षमता विकासका कार्यक्रम तर्जुमा र कार्यान्वयन गरेको छ। शैक्षिक गुणस्तर एजुकेसन रिभ्यू भनेका हाम्रो शिक्षा क्षेत्रमा भए गरेका कार्यक्रमहरूको स्तरीकृत किसिमको चाहिँ परीक्षण र मूल्याङ्कन गर्ने कार्य हो। यो काम हामीले निरन्तर 10औं वर्षदेखि गर्दै आइराखेका छौँ। गत विगतका पाठहरू सिक्दै आउँदो वर्षको कार्यक्रमहरू तय गर्दा हामीले अब नासा अथवा विद्यार्थी उपलब्धि परीक्षणका कार्यक्रमहरू र बाँकी रहेका जिल्लाका हाम्रो साथ 13 जिल्ला बाँकी छ। 13 जिल्लाका विद्यालयहरूको परीक्षणका कामहरूलाई आगामी वर्ष निरन्तरता दिन्छौँ। केन्द्रले आफ्नो काम थप प्रभावकारी, विश्वसनीय र गुणस्तरीय बनाउन कार्य सम्पादन परीक्षण र विद्यार्थी मूल्याङ्कनका क्षेत्रमा काम गर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थासँग निरन्तर सहकार्य गर्दै आएको छ। नेपालको शिक्षा प्रणालीमा प्रमाणमा आधारित
पृष्ठपोषण प्रदान गरी शिक्षाको गुणस्तर र समता कायम गर्न शिक्षा पद्धतिको उत्तरदायित्वमा सुधार गर्नुका साथै सक्षमता र प्रभावकारिता वृद्धि गर्न सहयोग पुर्याउने कार्यमा केन्द्र निरन्तर खटिरहेको छ। यस केन्द्रको कार्य शर्तमा एउटा मुख्य कार्य शैक्षिक निकाय तथा विद्यालयहरूको कार्य सम्पादन परीक्षण गर्नु रहेको छ। सोही बमोजिम शैक्षिक गुणस्तर परीक्षण केन्द्रले विक्रमसम्म 2068 सालदेखि विद्यालय तथा शैक्षिक निकायहरूको नियमितता, प्रभावकारिता, मितव्ययिता र कार्यदक्षता जस्ता सिद्धान्तमा आधारित भएर परीक्षण गर्ने गरेको छ। अहिले भइरहेको कक्षा 5 को नासा टेस्ट हो। विद्यालयका 42,000 बालबालिकाको लागि हामीले टेस्ट लिएर त्यसको चाहिँ नि अब आउटपुट कस्तो हुन्छ, त्यसको उपलब्धि कस्तो हुन्छ भनेपछि त्यो चाहिँ पछि विश्लेषणको पाटो बन्छ। यो कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। सार्वजनिक सेवा प्रदायक निकायहरूले आफूलाई तोकिएको कार्य विवरण बमोजिम सेवा प्रवाह वा कार्य सञ्चालन गर्ने कार्यलाई नै सामान्य अर्थमा कार्य सम्पादन भनिन्छ। यी निकायहरूले कार्य सम्पादन गरेका कार्यहरूको लेखाजोखा गरी वर्तमान अवस्थाका बारेमा वस्तुपरक स्थिति देखाउने कार्यलाई परीक्षण भनिएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका निकायले उनीहरूलाई तोकिएको कार्य विवरण अनुसार कार्य प्रभावकारी, मितव्ययी र प्रक्रियासम्म ढङ्गले कुन स्तरमा सम्पादन गरेका छन् र सम्पादित कार्यहरू अपेक्षित परिणाम प्राप्तितर्फ उन्मुख हुन सकेका छन् वा छैनन् भन्ने लेखाजोखा गर्न निर्धारित मापदण्डका आधारमा प्रत्येक वर्ष कार्य सम्पादन परीक्षण हुँदै आएको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले चाहिँ गुणस्तरको अवस्था हेर्ने भएको कारणले गर्दाखेरि यी विद्यालयहरूको अवस्था यस्तो छ भनेर चाहिँ पत्ता लगाउने र रिपोर्ट बनाउने र त्यसको जानकारी मन्त्रालय लगायत सरकारवाला निकायहरूलाई जानकारी दिने भएको कारणले गर्दाखेरि यो नितान्त कार्यान्वयन गर्ने निकाय होइन। यसले चाहिँ वास्तविक अवस्था पत्ता लगाउने निकाय भएको कारणले गर्दाखेरि अब कसरी सुधार गरेर लैजाने भन्ने विषयमा त अब यो हामी पोलिसी लेभलमा नै छलफल भइरहेको छ सर। कार्य सम्पादन परीक्षणको सन्दर्भमा अन्तर्राष्ट्रिय अभ्यासहरूलाई हेर्दा लामो समयदेखि नै युरोप, अस्ट्रेलिया र उत्तर अमेरिका महादेशका मुलुकहरूमा विद्यमान स्रोत र साधनहरूको अधिकतम सदुपयोग गरी सरकारी कार्य कसरी सञ्चालन भएका छन् भनी जानकारी राख्ने गरेको पाइन्छ। अन्तर्राष्ट्रिय प्रचलनमा विभिन्न मुलुकहरूमा बेग्लै निकायहरू मार्फत कार्य सम्पादन परीक्षण कार्य सम्पादन हुने गरेको छ। ती मुलुकहरूमा कार्य सम्पादन परीक्षणले समग्र साधन र स्रोतको उपयोगमा मितव्ययिता, दक्षता र प्रभावकारितामा जोड दिएको पाइन्छ। यस परीक्षणको मुख्य उद्देश्य मूलतः विद्यालयको कार्य सम्पादन परीक्षण गरी सुधारको क्षेत्र पहिचान गर्नु हो। विद्यालय र मन्त्रालय मातहतका शैक्षिक निकायहरूका लगानी प्रक्रिया र उपलब्धिका विभिन्न क्षेत्रहरूमा प्राप्त सूचक तथा प्रमाणहरूका आधारमा वस्तुगत अवस्थाको परिमाणात्मक मूल्याङ्कन गर्नु यस परीक्षणको विशिष्ट उद्देश्य हो। यसका लागि कार्य सम्पादन सुधारका क्षेत्रहरू पहिचान गरी सम्बन्धित निकायलाई उपयुक्त पृष्ठपोषण प्रदान गर्नु पनि यस कार्य सम्पादन परीक्षणको उद्देश्य रहेको छ। समग्रमा शैक्षिक निकाय र विद्यालयहरूको कार्य सम्पादन परीक्षणबाट सम्बन्धित संस्थाहरूले व्यवस्थापकीय पक्ष, संस्थागत क्षमता, कार्य सञ्चालन प्रक्रियाहरूको पहिचान गरी आवश्यक पृष्ठपोषण प्रदान गर्ने उद्देश्य हासिल गर्ने अपेक्षा गरिएको छ। शैक्षिक निकाय तथा विद्यालयले शिक्षाको पहुँच, समता र गुणस्तर अभिवृद्धिका लागि गरेको प्रयासको वर्तमान अवस्थाको लेखाजोखा गर्ने काम पनि यसबाट हुँदै आएको छ। कार्य सम्पादनका सम्बन्धमा देखिएका सबल तथा सुधार गर्नुपर्ने पक्षहरूको लेखाजोखा गरी प्रमाण र तथ्यमा आधारित प्रतिवेदन मार्फत परीक्षणका नतिजाहरूको आधारमा शैक्षिक निकाय तथा विद्यालयहरूको कार्य सम्पादन सुधार गर्न उचित सल्लाह र सुझाव प्रदान गर्ने गरेको छ। विभिन्न वैज्ञानिक पद्धतिहरू मार्फत हामी परीक्षणहरू सञ्चालन गर्छौँ र त्यो परीक्षणहरू जसलाई हामी स्ट्यान्डर्डाइज टेस्ट भनेर भन्ने गर्छौँ, त्यो स्ट्यान्डर्डाइज टेस्टको आधारमा एकिनका साथ वर्तमान सन्दर्भमा हाम्रा विद्यार्थीहरूको उपलब्धि यति प्रतिशत रहेको छ भन्ने प्रमाणका आधारमा हामी एउटा रिपोर्ट निकाल्छौँ। नेपालमा शैक्षिक निकाय र विद्यालयहरूको कार्य प्रभावकारिता, कार्य सक्षमता र सेवा प्रवाहको गुणस्तरीयताको लेखाजोखा गर्ने कार्य सम्पादन स्तरको परीक्षणको अवधारणालाई विद्यालय क्षेत्र सुधार योजना 2009-2015 कार्यान्वयनको चरणदेखि आत्मसात गरिएको छ। एकातिर शिक्षाको अवसर
लक्षित समूह र वर्गको पहुँचमा सर्वसुलभ रूपमा विस्तार गरिनुपर्ने व्यापक माग छ भने अर्कातिर प्रभावित सेवा सुविधालाई गुणस्तरीय तुल्याई लक्षित समूहले अधिकतम लाभ प्राप्त हुने गरी उपलब्धिमूलक रूपमा कार्यान्वयन गरिनुपर्ने कोणबाट विद्यालयको कार्यक्षमताप्रति चासो हुनु स्वाभाविक मानिन्छ। शैक्षिक कार्यक्रममा सेवा सुविधा व्यापक रूपमा विस्तार हुँदै गएको छ। कार्यान्वयनमा रहेका शैक्षिक कार्यक्रमको लक्ष्य र परिमाण बीचको तादात्म्यताप्रति राज्य र नागरिक दुवैको अपेक्षा बढ्दै गएको र सार्वजनिक निकायबाट प्रदान गरिएका शैक्षिक सुविधाप्रति सेवाग्राहीको सन्तुष्टि भएको सुनिश्चित गराउनुपर्ने दायित्व छ। व्यापक जनअपेक्षाको परिणामस्वरूप शैक्षिक सेवा प्रवाह गर्ने शिक्षण संस्थामा अपेक्षित सेवा प्रवाह गर्ने विद्यमान कार्यक्षमताको स्तर मापन गर्न यस्ता निकायहरूको कार्य सम्पादन स्तर परीक्षण गर्ने परिकल्पना यस योजनाले गरेको छ। वार्षिक रूपमा गरिने यस्तो कार्य सम्पादन परीक्षणको नतिजाले सम्बन्धित निकायलाई आफ्नो कार्य सम्पादन स्तर सुधारका लागि मार्गनिर्देश गर्ने र माताहतका निकायहरूको कार्य सम्पादन सुधारका लागि आवश्यक नीति तथा कार्यक्रम तर्जुमा गर्न प्रमाणमा आधारित सूचना तथा पृष्ठपोषण प्रदान गर्ने वस्तुगत आधार प्रदान गर्दछ। कार्य सम्पादन परीक्षणको नतिजा शैक्षिक सेवा प्रदायक निकायहरूको कार्य सम्पादन स्तर सुधारका अतिरिक्त लागत प्रभावकारिता बढाउन, शैक्षिक निकायहरूलाई सेवाग्राहीप्रति उत्तरदायी बनाउन र प्रवाहित सेवा गुणस्तरीय बनाउन समेत उपयोग गरिन्छ। नेपालमा विक्रम सम्वत 2068 सालबाट निकायगत तथा विद्यालयगत कार्य सम्पादन परीक्षण हुँदै आएको पाइन्छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रद्वारा स्थापना कालदेखि हालसम्म कार्य सम्पादन परीक्षण सम्पन्न गरिएका विद्यालय तथा निकायहरूको सङ्ख्यात्मक विवरण निम्नअनुसार रहेको छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले देशभरका 8000 विद्यालयमध्ये 5100 विद्यालयको कार्य सम्पादन परीक्षण सम्पन्न गरेको छ। त्यसैगरी राष्ट्रिय विद्यार्थी उपलब्धि परीक्षण 3, 5, 8 र 10 कक्षाको गरी 11वटा नासा अध्ययन सम्पन्न गरेको छ। त्यसैगरी केन्द्रले प्रारम्भिक बाल विकास ECD को समेत अध्ययन गर्दै आएको छ। केन्द्रले समग्र शिक्षा प्रणालीको सुधारमा योगदान गर्ने विश्वास लिएको छ। केन्द्रले आफ्नो भावी योजनामा अध्ययन साधन र प्रक्रिया सञ्चालन, कार्यविधि, तथ्याङ्क विश्लेषण तथ्यगत र विश्वसनीय बनाउने विद्यालय, शिक्षक, प्रधानाध्यापक, अभिभावक लगायत सरकारवालाहरूलाई रुचिकर र उपयोगी हुने गरी तयार गर्ने लक्ष्य लिएको छ। त्यसैगरी केन्द्रले संस्थाको संरचनागत सुधार गरेर क्षमता विकासलाई प्राथमिकता राखेर अगाडि बढ्ने लक्ष्य लिएको छ। आगामी वर्षदेखि हामीले अहिलेसम्म चाहिँ के भनेदेखि सम्पादन गरेका विद्यालयहरूको कार्य सम्पादनको प्राप्ताङ्कलाई का आधारमा हामी विद्यालयहरूको र्याङ्किङ गर्छौँ, विद्यालयको श्रेणीकरण गर्छौँ र त्यो हामी सार्वजनिक गर्छौँ। भनेको हामीसँग अहिलेसम्म 5360वटा विद्यालयहरूको आगामी वर्ष अथवा भने आगामी आर्थिक वर्षमा तपाईले थाहा पाउनुहुन्छ कि आगामी आर्थिक वर्षको प्रारम्भमा सार्वजनिक रूपमा ती विद्यालयहरूको र्याङ्किङ या प्राप्ताङ्क हामी प्रस्तुत गर्छौँ। पहिलो कुरा। अर्को कुरा, हामी प्रधानाध्यापकहरूको पनि हामी के भने नेतृत्व कार्य सम्पादनको परीक्षण गर्छौँ, मूल्याङ्कन गर्छौँ र त्यसको आधारमा उहाँहरूले प्राप्त गरेको प्राप्ताङ्कका आधारमा हामी उहाँहरूको र्याङ्किङ, उहाँहरूको पनि प्रधानाध्यापकको पनि र्याङ्किङ हामी सार्वजनिक गर्छौँ। त्यो दोस्रो पक्ष भयो। भने त्यस्तै गरिकन हामीले चाहिँ के भनेदेखि संस्थाको मात्रै नभएर अब शिक्षा मन्त्रालय अन्तर्गतबाट सञ्चालन भएका महत्त्वपूर्ण कार्यक्रमहरूको पनि कार्यक्रमको प्रभावकारिताको परीक्षण या मूल्याङ्कन गर्छौँ। त्यसको पनि नतिजा हामी सार्वजनिक गर्छौँ। नेपालको विद्यार्थीहरूको राष्ट्रिय उपलब्धि परीक्षणबाट हामीले स्थापित गरेका प्रमाण या रिजल्टहरू, डेटालाई अन्तर्राष्ट्रिय स्तरसँग तुलना योग्य कम्पेरेबल डेटाको रूपमा, कम्पेरेबल एभिडेन्सको रूपमा स्थापित गर्नको लागि हामीले अन्तर्राष्ट्रिय रिपोर्टिङ सिस्टमसँग, जसलाई SDG रिपोर्टिङ सिस्टमसँग हाम्रो नासाको रिपोर्टिङ सिस्टमलाई एलाइन गर्दैछौँ, तालमेल गर्दैछौँ, जसलाई हामीले पोलिसी लिङ्किङ मेथडबाट हामीले के भनेदेखि हाम्रा डेटाहरूलाई इन्टरनेसनल रिपोर्टिङ सिस्टमसँग कम्पेरेबल बनाउने ढङ्गको काम पनि हाम्रो आगामी वर्षबाट र तत्कालै हामी सुरु गर्दै नै छौँ। काठमाडौँ, ललितपुर र भक्तपुरका शिक्षा इकाइ प्रमुखहरूको केन्द्रले गरेको कामबाट विद्यालय, विद्यार्थी, शिक्षकको गुणस्तर र सिकाइको उपलब्धिको वास्तविक अवस्था चित्रण गरेर नीतिगत सुधारका लागि आधार बन्ने गरेको अनुभव गर्नुभएको छ।
त्यस्तै यो शैक्षिक गुणस्तर परीक्षण अत्यन्तै उपयोगी र प्रभावकारी रहेको उहाँहरूको अनुभव छ। अहिले आधिकारिक हिसाबले हाम्रो देशको शैक्षिक अवस्था कुन छ, विद्यार्थीको उपलब्धि के छ, कुन विषयमा कस्तो उपलब्धि स्तर छ र त्यति मात्रै नभइकन अझ यसलाई सुधार गर्न के गर्न सकिन्छ भन्ने ओएस समेत यसले दिन्छ। त्यसो भएको हुनाले शैक्षिक गुणस्तर विकास गर्ने दिशामा अहिलेको EARको स्थापना भइसकेपछि जुन काम अगाडि बढेको छ यसले धेरै ठुलो टेवा पुर्याएको छ भन्ने मैले महसुस गरेको छु। कार्यक्रमको हिसाबले शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको काम चाहिँ हाम्रो नजरमा चाहिँ निकै प्रभावकारी देख्छौँ हामीले र असाध्य अनिवार्य पनि देख्छौँ। किनभने वास्तवमा शिक्षाको स्तर कुन ढङ्गले अगाडि बढेको छ वा कतै बाधा व्यवधानहरू छन् भन्ने विषय चाहिँ समयमा नै थाहा पाउने र त्यसलाई निराकरण गर्नका लागि प्रयास गर्न जरुरी हुन्छ। त्यसकारण जुन शैक्षिक गुणस्तर परीक्षण केन्द्रले ती कामहरू गरिराखेको छ त्यो असाध्यै सराहनीय छ। मुख्य गरेर यसले चाहिँ विद्यालयहरूको गुणस्तर मापन यसलाई स्कुल अडिटिङ भनेर पनि उहाँहरूले चाहिँ गरिराख्नु भएको छ। त्यसै गरेर शिक्षक र चाहिँहरूको गुणस्तरको अभिवृद्धि र विद्यार्थीहरू पनि एचिभमेन्टको काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। मुख्य गरेर चाहिँ यसले चाहिँ गरेका कामहरूले पहिलो कुरो त अहिले हाम्रो भएको अवस्थालाई छर्लङ्ग पारेको छ होइन। विद्यालयको अवस्था के छ, विद्यार्थीको एचिभमेन्टको स्तर के छ र शिक्षकहरूको चाहिँ अवस्था के छ भन्ने कुरो हाम्रो चाहिँ बेसलाइन चाहिँ यसले एउटा दिएको छ। त्यसपछि चाहिँ अब चाहिँ कसरी सुधार गरेर जानुपर्छ भन्ने एउटा प्लानिङको लागि पनि यो चाहिँ एउटा आधार बनेको छ। गुणस्तर अभिवृद्धिको लागि चाहिँ कहाँ गएर चाहिँ यसलाई चाहिँ हिट गर्नुपर्छ होइन, कुन कक्षामा हो, कक्षाको कुन विषयमा हो, कुन तहमा यसलाई चाहिँ सुधार गरेर लिएर जानुपर्छ भन्ने कुरा चाहिँ त्यसको चाहिँ प्रतिवेदनबाट चाहिँ हामीलाई चाहिँ यो भावी प्लानिङको लागि चाहिँ एकदम सहयोग पुगेको अवस्था छ। यो जिल्लाको अवस्था यस्तो रहेछ, हामी यहाँ रहेछौँ, हामी सुधार्नुपर्ने रहेछ, हामी अगाडि जानुपर्ने रहेछ भनेर एउटा शिक्षकलाई पनि त्यसले घचघच्याइरहेको छ। त्यस्तै पाठ्यक्रम निर्माताहरूलाई घचघच्याइरहेको छ, पाठ्यपुस्तक लेखकहरूलाई घचघच्याइरहेको छ र राष्ट्रिय स्तरमा योजना बनाउने जुन राष्ट्रिय योजना आयोग, नीति निर्माताहरूलाई समेत हाम्रा कुन कुन विषयको राष्ट्रिय सिकाइ उपलब्धिको अवस्था के रहेछ, कुन विषयका शिक्षकहरूलाई चाहिँ हामीले चाहिँ अलि क्षमता अभिवृद्धि गर्नुपर्ने रहेछ, अनि शिक्षण सिकाइका तौर तरिकामा परिवर्तन गर्नुपर्ने रहेछ भनेर आफ्नो योजना तर्जुमा गर्न पनि सहयोग पुर्याइरहेको छ। केन्द्रले गरेका कामबाट भावी नीति योजना निर्माणमा मार्गदर्शन गर्ने र सरकारवाला निकायलाई घचघच्याउने र विद्यार्थी, शिक्षक र विद्यालयलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउन सहयोग पुर्याउने विश्वास उहाँहरूको छ। केन्द्रले यस आर्थिक वर्षमा मात्रै 1800 माध्यमिक विद्यालयका कक्षा 10 का 48,000 विद्यार्थीको परीक्षण गर्ने लक्ष्य राखेको छ। त्यसो त केन्द्रले आर्थिक, भौतिक र शैक्षिक पाटोको अध्ययन भने 500 विद्यालयको सम्पन्न गरिसकेको छ। केन्द्रले कस्तो अनुसन्धान गर्दा राज्यका लागि उपयोगी हुन्छ भनेर समेत काम गर्दै आएको छ। राष्ट्रिय उपलब्धि अध्ययन गर्ने गरी परीक्षण सञ्चालन गर्ने केन्द्रले विज्ञ समूह मार्फत स्वतन्त्र र स्वायत्त अध्ययन गरी ठोस तथ्यगत प्रमाणको आधारमा मात्र निष्कर्ष निकाल्ने गर्दछ। विशेष गरी सामुदायिक विद्यालयहरूमा चाहिँ अङ्ग्रेजीको अवस्था अझै पनि कमजोर रहेको छ र यसमा खास गरी अब यो चाहिँ नि हामीले अनुसन्धानबाट यसको कारण भन्दा पनि अवस्था यो औँल्याउने गरेका छौँ। हामी यहाँ 4वटा विषयको परीक्षण गर्छौँ, अङ्ग्रेजी, नेपाली, गणित र विज्ञानको। अरू जस्तो परीक्षा बोर्ड लगायत अरू शैक्षिक संस्थाहरूले लिने परीक्षा चाहिँ विद्यार्थीको व्यक्तिगत उपलब्धि हेरिन्छ भने हाम्रो कार्यालयले यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र चाहिँ राष्ट्रको उपलब्धि हेर्छ। राष्ट्रिय रूपमा हामी कहाँनिर छौँ, हाम्रा विद्यार्थीहरूको एचिभमेन्ट के छ भनेर हेर्छौँ। केन्द्रको अनुसन्धान तथा विकास शाखाले शैक्षिक क्षेत्रमा भए गरेका क्रियाकलापहरूबारे अनुसन्धान गर्ने र स्थानीय स्तरको कक्षा 8 का विद्यार्थीको अनुसन्धान प्रतिवेदन, आइसिटीको प्रयोग के कस्तो रहेको छ जस्ता अध्ययन सम्पन्न गरी प्रतिवेदन तयार गरेको छ। केन्द्रले पढ्ने गति र बुझ्ने गति कस्तो छ भनेर पत्ता लगाउने विधि बेन्चमार्क समेत लागू गरेको छ। 1 देखि 3 सम्मलाई
सैद्धान्तिक रूपमा के भनिन्छ भनेर भन्दाखेरि यो पढ्नका लागि सिक्ने उमेर हो र चाहिँ 3 भन्दा माथि 4 देखि चाहिँ सिक्नका लागि पढ्ने हो भनेर भन्ने कुरा चाहिँ बुझ्ने गरिन्छ। त्यसमा चाहिँ हामीले विभिन्न समयमा चाहिँ परीक्षण गरेर ती प्रारम्भिक कक्षा पढाइ सम्बन्धी उनीहरूको पढ्ने गति कस्तो छ अनि उनीहरूले बुझ्ने शैली कस्तो छ भनेर भन्ने कुरा हामीले परीक्षण गरेका छौँ। त्यो बेन्चमार्कमा 45 शब्द प्रति मिनेट शुद्धसँग पढ्ने बच्चाहरूको 80% भन्दा माथि उनीहरूको बुझाइ हुन्छ भनेर भन्ने कुरो हुन्छ र चाहिँ त्यो बेन्चमार्कको कुरा पनि हामीले अहिले त्यसलाई अलिकति परिमार्जन गर्नुपर्छ भनेर चाहिँ बेन्चमार्क परिमार्जन गर्ने सन्दर्भमा पनि छौँ। परीक्षकहरूले विद्यालय छनौट भइसकेपछि त्यस विद्यालयको तोकिएको कक्षाका विद्यार्थीहरूलाई नमुना छनौट गर्ने र गोला प्रथाबाट निष्पक्ष रूपमा सहभागी गराई परीक्षणको नतिजा निकाल्ने गरेका छन्। हामीले यो गुणस्तर शैक्षिक गुणस्तरबाट लिएको एक्जाममा चाहिँ सबैभन्दा पहिला हामीले त स्याम्पलिङ गर्छौँ जसमा गोला प्रथा बनाउँछौँ। त्यो विद्यालयमा कति विद्यार्थीहरू छन् त्यो विद्यार्थीहरूलाई चाहिँ गोला प्रथा बनाएर कतिजनाको लिने हो त्यो अनुसार चाहिँ नम्बर एकातिर राख्छौँ अनि खाली एकातिर राख्छौँ र त्यो गोला बनाइसकेपछि त्यसमा चाहिँ सबै मिक्स गरेर गोला प्रथाद्वारा चाहिँ हामी विद्यार्थी छनौट गर्छौँ। निष्पक्ष रूपमा सहभागी विद्यार्थीहरू बीच परीक्षण गरेर परीक्षणको तथ्यगत नतिजा केन्द्रलाई उपलब्ध गराउने गरिएको छ। केन्द्रले सञ्चालन गरेको राष्ट्रिय विद्यार्थीको सिकाइ उपलब्धि परीक्षणमा सहभागी विद्यालयका प्रधानाध्यापक दिवाकर दूरदर्शी नेपालभरका विद्यार्थीलाई ध्यान दिएर प्रश्नपत्र बनाई गरिने परीक्षण भएकाले उपयोगी रहेको र कमजोरी पत्ता लगाएर सुधारको अवसर प्राप्त हुने भएकाले गुणस्तर परीक्षण महत्त्वपूर्ण र अपरिहार्य रहेको बताउनुहुन्छ। यो प्रश्नपत्रबाट परीक्षा लिँदाखेरि विद्यार्थीहरूको स्तर कस्तो छ, हामीले कस्तो किसिमको टिचिङ लर्निङ गराइरहेको छौँ र विद्यार्थीको पर्फर्मेन्स कस्तो छ भन्ने कुराहरू यसले देखाउने भएको हुनाले यो ज्यादै उपयोगी छ। यो सबैलाई फाइदा छ। केन्द्रले विद्यालय, विद्यार्थी र शिक्षकको छुट्टा छुट्टै सिकाइ उपलब्धि र कार्य सम्पादन परीक्षणका लागि आवश्यक सूचकहरू र मापदण्ड तयार गरी नीतिगत सुधार र क्षमता अभिवृद्धिको लागि योगदान दिन केन्द्र सफल रहेको देखिन्छ।